नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्रको विवाद थप बढेको छ। लामो विवाद र बहसपछि बल्ल बल्ल टुङ्गिएको स्कुल विभाग प्रमुख ईश्वर पोखरेलले पूर्व माओवादी पक्षबाट उपप्रमुख देवेन्द्र पौडेल बाहेक अन्यको सहभागिता बिना नै तामझामका साथ पदभार लिएपछि विवाद थप गहिरिएको हो। यसलाई स्कुल विभागकै सहसंयोजकले पनि राम्रो सन्देश नगएको भन्दै नेतृत्व नै सच्चिनुपर्ने बताउँछन्। त्यसो नगरे पनि हुने हो, सादा सामान्य गर्ने। अब विभागहरू अहिले पूर्णता पनि पाएका छैनन्, विभागहरूलाई पूर्णता दिएर बैठकको रूपमा आयोजना गरे पनि भइहाल्थ्यो। तर अब पुराना साथीहरूले विदाई गर्ने, नयाँ साथीहरूलाई स्वागत गर्ने भन्ने ढङ्गले पनि एकाध विभागको यस्तो भएको छ। अब यो नगर्दा पनि हुन्थ्यो जस्तो लाग्छ मलाई। दुवै पक्ष हुनुपर्थ्यो, पूर्व पनि वर्तमान पनि दुवै पक्ष भएर गरे भए राम्रो हुन्थ्यो। नेकपा गठन भएको 15 महिनासम्म पनि पार्टी एकताले पूर्णता पाएको छैन। पछिल्लो समय केन्द्रीय विभाग, जनवर्गीय सङ्गठन र विशेष कमिटीको नेतृत्वका साथै वरियता सम्बन्धी विवादले शीर्ष नेतालाई नै आमन्ने सामान्य बनायो, जसको प्रत्यक्ष असर नेकपाको तल्लो तहसम्म पुगेको छ। यस खालको क्रियाकलापलाई शीर्ष नेताले नै अनुचित कार्य र व्यवहारको रूपमा लिएका छन्। कम्युनिस्ट नेता नै राजा महाराजा जस्ता हुँदै गएपछि राजा महाराजाका विरुद्ध लडेका जनताहरू कम्युनिस्ट पनि राजा महाराजा जस्ता देखिएपछि यिनलाई पनि लखेट्नुपर्छ। यो विडम्बना हामीले देखियो इतिहासमा। अब हामी कहाँ पनि यसो हेर्दा लक्षण चाहिँ पुरा भन्नुभयो सिम्टमहरू कता कता त्यस्तै देखिने। नेकपा अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली स्वास्थ्य उपचारको लागि सिङ्गापुरमा छन्। उनले आफू नभएको समयमा पार्टी गतिविधि र बैठकलाई निरन्तरता दिन अर्का अध्यक्ष प्रचण्डलाई अधिकार दिएका छन्। तर ओली विदेश रहेको बेला पोखरेल पूर्व माओवादी खेमालाई व्यवस्था गरेको भन्दै नेकपाभित्र यस घटनालाई संशयपूर्ण रूपमा लिन थालिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।